विश्वकप लिग दुईका चारवटै खेल जितेर क्लिन स्विप गर्ने नेपाल पहिलो टोली भएको छ रोहित पौडेलको शानदार कप्तानी इनिङ खेल्दै करण केसीसँग साझेदारी गरेपछि नेपालले मङ्गलबार च्याम्पियन टोली स्कटल्यान्डलाई दुई विकेटले पराजित गर्यो मङ्गलबारको जितसँगै नेपालले एक दिवसीय मान्यता कायम राख्ने आशा जीवितै राखेको छ दुई हजार छिहत्तर माघ यता लिग दुई अन्तर्गत छवटा श्रृङ्खलाको चौबिसमध्ये आठ खेल मात्र जितेको नेपालले सातौँ श्रृङ्खलामा चारवटै खेल जितेर जितको लय पनि समातेको छ प्रशिक्षक परिवर्तन टिमभित्रैको खटपट सन्दीप लामिछानेमाथि नाबालिग बलात्कार आरोपका कारण विवादमा परेको नेपाली क्रिकेट पछिल्लो सफलताले सही मार्गमा लागेको सङ्केत गरेको छ करिब आधा वर्षपछि सन्दीपको राष्ट्रिय टोलीमा पुनरागमन र नेपालले लगातार चार खेल जित्नुले नेपाली क्रिकेट प्रेमीहरू हौसिएका छन् सबको निखारिएको प्रदर्शनका कारण नेपाल क्रिकेट सङ्घ क्यानले आगामी तेह्र गतेदेखि युएमा हुने त्रिदेशीय श्रृङ्खलामा उनको सहभागिताका लागि प्रयास थालेको छ अदालतले नेपाल बाहिर जान लगाएको रोक ठुकुवा गराउन क्यान लागि परेको छ पहल चाहिँ हामीले गर्दै हुन्थ्यो अथवा हिजो पनि त्यहाँ आउँदाखेरिमा सदस्य सचिवज्यूलाई पनि इभन हामीले पनि भन्यौँ कि ल है केही पहल गर्न सकिन्छ भने गरौँ किनभने यो अदालतले रोकेको विषय हो अदालतको विचाराधीन भएको विषयहरूमा हामीले बोल्न सक्दैनौँ तर सन्दीपलाई बाहिर लानु पायो भने नेपाली टिमको चाहिँ प्रदर्शन राम्रो रहन्छ इभन कोच पनि चाहनुहुन्छ कि सन्दीपलाई बाहिर लानु पाए हुन्थ्यो र यही जस्तो ठाउँहरूमा चाहिँ त्यहाँ चाहिँ अझ हाम्रो जति पनि हरेक म्याचहरू महत्त्वपूर्ण छन् किनभने आठ मध्ये आठै म्याचहरू हामीले जित्न सकेको खण्डमा हाम्रो चाहिँ अझ डाइरेक्ट वर्ल्ड कप क्वालिफाइङ खेल्न सक्ने हाम्रो चाहिँ एउटा चाहिँ सम्भावना पनि छ र हामी कम्तीमा पनि पाँच खेल जित्नुपर्छ अझ हाम्रो उडिया स्टार्टर जोगिनीको लागि भनेपछि हरेक म्याचहरू हामीलाई यतिकै महत्त्वपूर्ण छन् नेपालको जितसँगै सन्दीपका समर्थकहरू हौसिएका छन् किर्तिपुरको टियु खेल मैदानको भिडबाट आएको सन्दीप नामको ठूलो आवाजले पनि यसलाई प्रस्ट्याएको छ देशका राष्ट्रिय कलाकारहरूले समेत उनको निकै प्रशंसा गरेका छन् सन। सन्दीपले भने जिते लगत्ते कुनै प्रतिक्रिया नदिए पनि बुधबार फेसबुकमा पोस्ट्याउँदै आफू र आफ्नो खेललाई माया गर्नेप्रति आभार प्रकट गरे बलात्कार आरोप लागेपछि आफूलाई निर्दोषु भनिरहेका उनी त्रिदेशीय श्रृङ्खलामा सहभागी हुन चाहेको प्रश्न छ चा। तर उनले देश बाहिर खेल्न पाउने नपाउने अदालतको निर्णयमै भर पर्छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार काठमाडौँ